गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्न, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन। त्यति हो। परराष्ट्र मन्त्रालयको अवस्थामा सामान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78 महासभामा सहभागी हुन भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। सुन तस्करी अथवा अवैध पैठारी भएको छ, त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेका छ। हामी छिटै नै नेपाल जापान मैत्री समूह हामी गठन गर्नेछौँ, किनकि दुवै सदनको सदस्यहरू हामी राख्ने गर्छौँ। प्रतिपक्षलाई विश्वासमा लिएर जानका लागि एउटा चाहिँ रङ्गीन तालोको व्यवस्था गरियो। लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट हामी समाधान गर्छौँ, सहमतिमा पुग्छौँ, समस्याको पहिचान गर्छौँ, समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो? संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइडीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्नचिन्हको जवाब दिनुपर्छ। हामीले प्राप्त गरेका सूचनाहरू अनुसार करिब 23 क्विन्टल सुन रातारात बाहिर पठाइयो, तर 1 क्विन्टल सुन समातियो। केही दिन अघि धरानमा घटाइएको एक अस्वाभाविक र अराजक घटनाले हामी नेपाललाई मर्माहत बनाएको छ। गोरु काटेर सामूहिक भोज गरिएको घटनालाई त्यसमा संलग्न उच्छृङ्खल तत्त्वहरूले सामाजिक सञ्जाल मार्फत प्रचार गर्न खोजेको देखिन्छ। उच्च स्तरीय समिति बनाउने कुरा भएको छ, यसको स्वागत गर्दै प्रतिवेदनदेखि प्रतिवेदनमा गएर अल्झनेर यी घटनाहरू रोक्ने काम नहोस्। यो कसले बन्द गर्न लायो, किन बन्द भयो, त्यस कारणले यसको गम्भीर छानबिन हुनुपर्छ। राष्ट्रिय अनुसन्धान, यो केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र हाम्रो पार्टीका बिचमा केही अविश्वास सिर्जना गर्ने कोसिस भयो। बाहिर कोही गएको छैन भनेदेखि कसैले पनि यो चाहिँ शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति सम्बन्धी पत्र नलिकन कोही पनि विद्यार्थी बाहिर गयो भने त्यसलाई हामी भोलि मान्यता दिने छैनौँ। Los